नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। यिन आर्थिक वर्षको बजेट वास्तविकताभन्दा बाहिर गएर बनाएको विश्व ब्याङ्कको निष्कर्ष, संघीय सरकारका कारण वित्तीय दायित्व बढ्ने, सरकार र यातायात व्यवसायबीच जुहारी, सिन्डिकेट विरुद्ध सरकार कठोर रूपमा पेश भएपछि यातायात व्यवसायद्वारा चरणबद्ध आन्दोलनको घोषणा, उद्योग सुरक्षा गर्न सरकार तयार रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई, उद्योगको विकास बिना देशको समृद्धि असम्भव, संघीय संसदको बजेट अधिवेशन वैशाख तेस्रो साताबाट, जेठ 15 गते आर्थिक वर्ष 2075-76 बजेट पेश गर्नु पूर्व छलफल चलाइने, र शेयर बजारमा बुधबार 1 अर्ब 12 करोड रुपियाँको कारोबार, नेप्से परिसूचक 31.83 अङ्कले वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। विश्व ब्याङ्कले नेपालको पछिल्लो 3 आर्थिक वर्षको बजेट वास्तविकताभन्दा बाहिर गएर निर्माण गरिएको बताएको छ। उसले संघीय सरकारका कारण वित्तीय दायित्व बढेर खर्चको दायित्व बढ्ने बताउँदै खर्चमा कटौती गर्न पनि सुझाव दिएको छ। बुधबार विश्व ब्याङ्कले नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कका अर्थशास्त्री दामिर कुसिकले हाल वित्तीय क्षेत्रमा देखिएको तरलताको अभाव र ब्याज वृद्धि हुनु पछिल्लो 3 वर्षमा अवास्तविक तरिकाले बजेट निर्माण हुनु नै मुख्य कारक रहेको बताएका छन्। Budget, real, you know, realism has really deteriorated. And there's nobody else to blame for but the government for that. That is fully in the government's control. But at the same time, it's not even a secret, but everybody knows that budget is not going to be executed. Which then just causes an unnecessary amount of confusion. We don't know what the fiscal stance of the government will actually be. दामिर कुस विश्व ब्याङ्कका अर्का अर्थशास्त्री सुद्युम्न दाहालले भूकम्प र बाढीको क्षतिले कृषि उत्पादनमा आएको गिरावटले आर्थिक वृद्धि दर घटेको पनि बताउनु भएको थियो। Then how would sort of it should be 16, 17 and 18 the government projected 7.5% of deficit, 12% of deficit and 14% of deficit. Nowhere in the world sort of government projects 12% of deficit as a fiscal deficit, 14% of deficit as a fiscal deficit. This was a budget, right? And if you are saying 12%, 14%, you are outright in a fiscal crisis. So that's the level of the government budget making process. प्रतिवेदनमा नेपालको आर्थिक वृद्धिदर 4.6% हुने प्रक्षेपण गरिएको छ। प्रतिवेदनमा बजेट घाटा कुल ग्रास्त उत्पादनको 5.9% पुगेको उल्लेख गरिएको छ। ब्याङ्कले अनावश्यक खर्च कटौती, पेन्सन प्रणाली र सामाजिक सुरक्षा खर्च व्यवस्थापन गरे अर्थतन्त्र सही दिशामा केन्द्रित हुने जनाएको छ। ब्याङ्कले पछिल्लो समयमा रेमिट्यान्स अप्रवाहमा कमी, आयातमा वृद्धिले गर्दा समग्र सुधारान्तर स्थिति नै घाटामा गएको प्रतिवेदनमा जनाएको छ। यातायात क्षेत्रमा देखिएको सिन्डिकेट विरुद्ध सरकार कठोर रूपमा उत्रिएको छ। व्यवसायले कानुनलाई हातमा लिएर मनपरी यातायात क्षेत्रमा सिन्डिकेट लात्न खोजेको सरकारको निष्कर्ष छ। सरकारले विद्यमान सिन्डिकेटलाई सदाका लागि अन्त्य गर्न यातायात समितिको नवीकरण नगर्ने र सेवा बन्द गरे कडा कारवाही गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट। सरकारले एकपक्षीय निर्देशिका ल्याएर यातायात क्षेत्रमा एकात्मक निर्णय लाद्न खोजेको भन्दै व्यवसायीहरूले आन्दोलनमा उत्रने चेतावनी दिएपछि सरकार झनै कठोर रूपमा प्रस्तुत भएको हो। यातायात व्यवसायीको मनपरीलाई निश्चित पार्नका लागि गृह मन्त्रालयले मन्त्री परिषदमा अब उपरान्त कुनै पनि सङ्घ संस्था ऐन 2034 अनुसार दर्ता र नवीकरण नगर्ने प्रस्ताव पठाएको थियो। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले उक्त प्रस्ताव पारित गरिसँगै यातायात व्यवसायीले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। सरकारले जे कुरा गरेपछि त्यसको अल्टिमेट हुनुपर्छ। अब हामी 2 लाख हारारीको यातायात साधनहरू अहिले सञ्चालित छ, 400 हारारीमा यातायात संस्थाहरू छ, 40 दशकदेखि यसले व्यवस्थापन कठिन गरेको छ। अहिले हामी गणतन्त्रसम्म आउँदा हाम्रो के कमी कमजोर हो त्यो पनि हामी सुधार गरौँ, त राज्यले पनि के सुधार गर्नु पर्यो के हो एक आपसमा सल्लाह गरेर अगाडि बढौँ भन्दै गर्दा जुन गर्दा लागेर निर्देशिका आयो, हामी यसको चाहिँ एकपछि जुन निर्णय हो त्यसको हामी निर्देशिका यो निर्देशिका हामीले मान्नु क्या। मन्त्री परिषद बैठकले यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट नगर्ने र नगराउने निर्णय गरेको हो। सङ्घ संस्था ऐन 2034 अनुसार दर्ता हुँदै आएकोमा अब त्यो व्यवस्था रोकिएको छ।
त्यस्ता सङ्घ संस्थाले कम्पनी रजिस्ट्रारको कार्यालय वा सम्बन्धित मन्त्रालयबाट दर्ता अनुमति लिनुपर्नेछ। सरकारको नीति नियम मिचेर कानुन हातमा लिन खोज्ने यातायात व्यवसायीलाई कानुन बमोजिम कारवाही गर्ने र दर्ता खारेज गर्ने गृह मन्त्रालयले चेतावनी समेत दिएको छ। नेपाल सरकार मन्त्री परिषदले हिजो नै अब उपरान्त कुनै पनि सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार दर्ता पनि नहुने र त्यसको रिन्यू पनि नगर्ने भन्ने हाम्रो प्रस्ताव गृह मन्त्रालय मार्फत नेपाल सरकार मन्त्री परिषदमा गएको थियो। त्यो प्रस्ताव पनि हिजो नेपाल सरकारले निर्णय गरिसकेको छ, त्यो प्रस्ताव पास भएको छ। त्यसैले अब ती सङ्घ संस्थाहरू संस्था दर्ता ऐन 2034 अनुसार न दर्ता हुन्छन् न ती संस्थाहरू अब रिन्यू हुन्छन्। यातायात व्यवसायी महासङ्घले देशभर रहेका करिब 400 समितिहरू खारेजीको विरोधमा आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। आफूहरूले कुनै पनि स्थानमा सिन्डिकेट खडा नगरेको र सरकारसँग वार्तामा बस्न तयार रहे पनि सरकारले वातावरण सिर्जना नगरेको महासङ्घको आरोप छ। व्यवसायीले देशभरका यातायात कार्यालय घेराउदेखि सवारी साधन ग्यारेजमा थन्काउनेसम्मका कार्यक्रम अघि सारेका छन्। न्यूज 24 लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ। गृहमन्त्री रामबहादुर थापाले उद्योगको सुरक्षा गर्न सरकार तयार रहेको बताउनु भएको छ। उद्योगको विकास बिना देश समृद्ध बन्न नसक्ने भन्दै उहाँले शक्तिखोरमा बन्न लागेको औद्योगिक क्षेत्रको सुरक्षाका लागि सरकार तयारीमा लागेको बताउनु भएको हो। चितवनको कालिका नगरपालिका 6 स्थित जुटपानी प्राथमिक स्वास्थ्य केन्द्रको नयाँ भवन बुधबार उद्घाटन गर्दै मन्त्री थापाले शक्तिखोरमा बन्न लागेको औद्योगिक क्षेत्रको सुरक्षाका लागि इलाका स्तरको प्रहरी कार्यालय स्थापना गर्न सरकार सकारात्मक रहेको बताउनु भएको थियो। जनताको यहाँका स्वास्थ्य केन्द्रहरूको सुरक्षाको निम्ति म आफ्नो ठाउँबाट सबै प्रयासहरू र सबै प्रयत्नहरूलाई मैले जारी राख्नेछु। मन्त्री थापाले जनता स्वास्थ्य रहे नै देश समृद्ध हासिल गर्ने भन्दै स्वास्थ्य केन्द्रको स्तर वृद्धि समेत गर्दै लैजानुपर्नेमा जोड दिनुभएको थियो। नेपाललाई एउटा नमुना स्वास्थ्य केन्द्रको रूपमा विकास गरी नेपालमा स्तरीय स्वास्थ्य सेवा दिन सके उपचारका लागि विदेशी समेत आउन सक्ने भन्दै उहाँले उच्च स्तरको स्वास्थ्य सेवामा ध्यान दिनुपर्ने बताउनु भएको थियो। सङ्घीय संसदको बजेट अधिवेशन वैशाख 3 साताबाट सुरु हुने भएको छ। जेठ 15 गते आर्थिक वर्ष 2075-76 बजेट पेश गर्नुपूर्व छलफल चलाउने गरी वैशाख 3 साताभित्र सङ्घीय संसदको बैठक आह्वान गर्ने तयारी गरिएको छ। सरकारले नीति तथा कार्यक्रम पेश गरेपछि सदनमा त्यो सहित प्री बजेट छलफल गर्नुपर्ने हुन्छ। सरकारको के एजेन्डाहरू हुन सक्छन् यो बिचमा र पूर्व बजेट जेठमा जेठ 15 गते बजेट आउनुपर्ने संवैधानिक व्यवस्था छ, त्योभन्दा 15 दिन अगाडि प्री बजेट छलफल सकिसक्नुपर्छ। पूर्व बजेट छलफल पछाडि नीति तथा कार्यक्रम भयो, त्यसको छलफल यी सबै कुरालाई ध्यानमा राख्दाखेरि 3 हप्ताको कुनै समयबाट प्रारम्भ हुने गरी अब 21-22-23 यस्तै हुनसक्छ होला। यस्तै प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले 10 समिति बनाउने प्रस्तावको तयारी गरिरहेको छ। राष्ट्रिय सभामा भने 4 मात्र समिति रहनेछन्। मन्त्रालयको सङ्ख्या पनि बढेको र समितिले नियमन गर्नुपर्ने संवैधानिक आयोग समेत धेरै भएकाले संसदीय समितिको सङ्ख्या बढाउनु परेको सङ्घीय संसद सचिवालयले जनाएको छ। सबै मन्त्रालयको कार्यक्षेत्र र यसले सम्पादन गर्नुपर्ने विधायिकी र सरकारको काम कारवाहीको लागि पनि अलि चाहिँ नि विगतमा भन्दा अझै चाहिँ नि गहिरो तरिकाले ओभरसाइट अथवा हामी संसदीय अनुगमन भन्छौँ यो पनि गर्दाखेरि थोरै समितिको सङ्ख्या बढे पनि संसदको काम अलि बढी प्रभावकारी हुन जान्छ। यसअघि प्रतिनिधि सभामा 7 समिति बनाउने प्रस्ताव गरिएको थियो। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। केन्द्रीय अनुसन्धान ब्युरोले अवैध नेटवर्क व्यवसायमा लागेको भन्दै आइभोस ग्लोबलका 7 पक्राउ गरेको छ। अनुसन्धान ब्युरोले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी पिरामिड आकारको नेटवर्किङ व्यवसाय गरेको आरोपमा आइभोस ग्लोबलका 7 ठगी मुद्दा दर्ता गराएको समेत जनाएको छ। आइभोस ग्लोबल मार्केटिङमा ब्ल्याक डायमन्ड डाइरेक्टर बनेका नारायण शिवाकोटीले मात्र 5,899 सदस्य बनाएको भेटिएको छ। पिरामिड शैलीमा बनाएर सदस्य बनाएर आफ्नो सामानहरू चाहिँ सेल गरेको अवस्थामा पाइयो र 15,900 80,000 रकम चाहिँ उठाएर पिरामिड शैलीमा आफ्नो राइट एन्ड लेफ्ट मेम्बरसिपबाट सामानहरू चाहिँ सप्लाई गरिरहेको बेचिरहेको अवस्थामा भेटियो।
ब्युरोले काभ्रे जिल्लाका राजकुमार दंगाल, दोलखाका नारायण शिवाकोटी, सोलुखुम्बुका प्रदीप राई, रामेसापका भक्तबहादुर नेपाली, रविन नेपाली, तिर्सना सुनवार र पूर्णबहादुर श्रेष्ठलाई पक्राउ गरेको छ। नेपालमा पिरामिड शैलीमा सदस्य बनाएर गरिने व्यवसायमा रोक लगाइएको छ। विदेशमा बसेका नेपालीहरूले स्वदेशमा लगानी गर्ने वातावरण सिर्जना गरिदिन सरकारलाई आग्रह गरेका छन्। बुधबार फरेन रिटर्न टु नेटफ्लिक्स फर नेपाल संस्था स्थापना उद्घाटन गर्दै विदेशमा बस्ने नेपालीले नेपालमा लगानी गर्न चाहेको तर सरकारले उपयुक्त वातावरण सिर्जना नगरेको गुनासो गरे। फरेन नेपालका संकल्पकर्ता तथा पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधारले कृषि क्षेत्रमा आधुनिकीकरण गरी कुल ग्रास्त उत्पादन वृद्धि गर्न विदेशीका दक्ष कामदार स्वदेशमा परिचालन गर्नुपर्ने बताउनु भएको थियो। उत्साही युवाहरू, होनहार युवाहरू जसले बाहिर पढ्नुभयो, ज्ञान आर्जन गर्नुभयो, लामो समयसम्म बस्नुभयो, स्किल्ड पनि चाहिँ हुनुभयो है, र त्यो तपाईँको शक्ति साथसाथै केही पैसा पनि कमाउनु भयो, त्यसो भए अब मुलुकमा किन नआउने त। कार्यक्रममा नेपालको आर्थिक विकासका लागि विश्वभर छरिएर रहेका नेपालीलाई साझा मञ्चमा एकीकृत गर्ने लक्ष्यका साथ फरेन रिटर्न टु नेटफ्लिक्स फर नेपाल नामक गैर नाफामूलक संस्थाको स्थापना गरिएको जानकारी गराइएको थियो। नेपाली सेयर बजारमा बुधबार 1,12,00,000,00,000 रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम झन्डै 1 वर्ष अगाडि फर्किएको हो। नयाँ वर्षको सुरुवातीदेखि नै निरन्तर उकालो लागेको सेयर बजारमा बुधबार 1 अर्ब बढीको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्ज नेप्सीले जनाएको छ। बुधबार सेयर बजारमा पछिल्लो 6 महिना यताकै उच्च कारोबार भएको हो। गत मङ्सिर 13 गते बुधबार सेयर बजारमा 1,05,00,00,000 बराबरको सेयर खरिद बिक्री भएको थियो। नेप्सीका अनुसार बुधबार एकै दिन 24,40,000 कित्ता बराबरको सेयर 1,12,00,00,000 रुपियाँमा किनबेच भएको थियो, जुन पछिल्लो केही महिना यताको उच्च कारोबार भएको नेप्सीले जनाएको छ। सो दिन 165 कम्पनीको सेयर किनबेच भएका छन्। सबै समूहमा उकालो लागेको बजारमा नेप्सी सूचक 31.83 अङ्कले बढेर 1,363.01 अङ्कमा पुगेको हो। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। तीन आर्थिक वर्षको बजेट वास्तविकताभन्दा बाहिर गएर बनाएको विश्व ब्याङ्कको निष्कर्ष, संघीय सरकारका कारण वित्तीय दायित्व बढ्ने, सरकार र यातायात व्यवसाय बीच जुहारी, सिन्डिकेट विरुद्ध सरकार कठोर रूपमा पेश भएपछि यातायात व्यवसायद्वारा चरणबद्ध आन्दोलनको घोषणा, उद्योग सुरक्षा गर्न सरकार तयार रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई, उद्योगको विकास बिना देशको समृद्धि असम्भव, संघीय संसदको बजेट अधिवेशन वैशाख 3-रो साताबाट, जेठ 15 गते आर्थिक वर्ष 2075-76 को बजेट पेश गर्नु पूर्व छलफल चलाइने, र सेयर बजारमा बुधबार 1,12,00,00,000 रुपियाँको कारोबार, नेप्से परिसूचक 31.83 अङ्कले वृद्धि। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.newstrendnepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।